नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारको नेतृत्व गरेको 100 दिनमा अर्थतन्त्रका सूचकहरू सकारात्मक देखिएको प्रधानमन्त्री दाहालको भनाई। बैंकको ब्याज दर घटाउने प्रयास भइरहेको दाबी। सांसद श्रेष्ठको टेलिफोन संवादका विषयमा संसदको दुवै सदनमा प्रश्न उठ्यो। आफूसँग प्रमाण सुरक्षित रहेको प्रसाईको दाबी। अझै केहीको पोल खोल्न बाँकी रहेको भनाई। संक्रमणकालीन न्यायको विषय अदालतको विषय नभएको माओवादी केन्द्रका उपाध्यक्ष महराको भनाई। कम्युनिस्टहरूमा व्यवहार र सिद्धान्त बिर्सनी रोग रहेको टिप्पणी। काठमाडौँ महानगरपालिकासँग तत्काल संवाद गर्न प्रधानमन्त्री पुष्पकमल दाहालसँग कांग्रेस सांसद थापाको आग्रह। समस्या समाधानमा जोड। र विषयगत समितिलाई चाँडै टुङ्गो लगाउने कार्यव्यवस्था परामर्श समितिको निर्णय। समितिले पूर्णता नपाउँदा प्रधान न्यायाधीश नियुक्ति टुङ्गो लाग्न नसकेको भनाई। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रम बजेट विगतभन्दा नयाँ र गुणात्मक रूपमा ल्याउन लागि बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित नेपाल चेम्बर अफ कमर्सको 72औं वार्षिक साधारण सभा एवं चेम्बर दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले आगामी आर्थिक वर्ष 2080-81 को बजेट विगतको भन्दा भिन्न र गुणात्मक रूपमा ल्याउन लागि बताउनु भएको हो। उहाँले परम्परागत सोच, नीति, कार्यक्रम र बजेटबाट देशको समृद्धि सम्भव नहुने कुरामा सरकार स्पष्ट भएको बताउनुभयो। उहाँले भविष्यमा आउने सरकारले समेत प्रेरणा लिन सक्ने गरी बजेट र योजनाहरू तर्जुमा गरिने बताउनुभयो। निर्माणको पूर्व सन्ध्यामा छ। परम्परागत सोच, नीति, कार्यक्रम र बजेटबाट देशको समृद्धि सम्भव छैन भन्ने कुरामा सरकार स्पष्ट भएको छ। सरकारले यसपटक विगतभन्दा भिन्न, विगतभन्दा नयाँ, विगतभन्दा गुणात्मक केही नीति, कार्यक्रम र योजनाहरू अगाडि बढाउने गृह कार्य गरिरहेको छ ताकि जसबाट देशको विकास र समृद्धिमा गुणात्मक योगदान दिन सकियोस्। भविष्यमा आउने सरकारहरूले समेत त्यसबाट प्रेरणा लिन सकुन्। सरकारको यस प्रयासमा समेत यहाँहरूको महत्त्वपूर्ण साथ र सहयोग मिल्नेछ भन्नेमा सरकार विश्वस्त छ। प्रधानमन्त्री दाहालले आफूले सरकारको नेतृत्व गरेको 100 दिनमा अर्थतन्त्रका सूचकहरू सकारात्मक देखिएको बताउनुभयो। उहाँले देशको अर्थतन्त्रमा धेरै सङ्कट नदेखिएको बताउनुभयो। उहाँले 10 महिनालाई पुग्ने विदेशी मुद्राको सञ्चित रहेको उल्लेख गर्दै यसलाई सकारात्मक र उत्साहप्रदक स्थितिको रूपमा लिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले बैंकको ब्याज दर घटाउनको निम्ति पनि आफूले प्रयास गरिरहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएको छ। अडियो सार्वजनिक भए लगत्तै पार्टीले उनको सांसद पद निलम्बन गरेको छ। पार्टीका सभापतिले अडियो प्रकरणबारे 70 घण्टाभित्र सत्य तथ्य बाहिर ल्याएर दोषीलाई कारबाही गर्ने दावी गरेका छन्। ढाका कुमार श्रेष्ठ सांसद हुनु अघिदेखि नै विवादित पात्र रहेका छन्। यशोदा भण्डारीको रिपोर्ट। सिस्टम, सरकार, नैतिकता र भ्रष्टाचारका विरुद्ध वकालत गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका एक सांसद 2 करोडको अडियो प्रकरणले विवादमा तानिएका छन्। मन्त्री बन्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँको बार्गेनिङ गरेको अडियो यतिबेला चर्चाको विषय बनेको छ। अडियोमा पुस 10 मा सरकार गठन हुँदा आफ्नो पार्टीले स्वास्थ्य मन्त्रालय पाउन लागेको र मन्त्री बन्नका लागि रवि लामिछानेको कोर टिमले 2 करोड मागेको ढाका कुमारले दुर्गा प्रसाईसँगको व्हाट्सएप कलमा भनेका छन्। मुकुलजीलाई त थाहा छैन सर, यो आन्तरिक कुरा। मुकुल पनि अलि त्यो कोर टिममा हुनुहुन्न कि बाहिर महामन्त्री नि हो। अब हजुरलाई पार्टीको कुरा गर्दाखेरि त्यहाँ 2-3 जना चाहिँ छुट्टै हुनुहुन्छ कि पार्टीलाई धेरै सहयोग गर्ने, सुरुवाती क्षणदेखि नै सहयोग गर्ने रवि सरलाई। त्यो टिमबाट मलाई कुरा आएको। अब आज मैले फिक्स गर्नुपर्छ पैसा, उधार हुन्न भन्छ नि।
2 साढे 2 भने होइन मैले अब अहिले चाहिँ 1 दिएँ भने पनि उनीहरू मान्छन् होला पछि चेक दियो भने मान्छन् के 1-2 दिन 2-3 दिनको यो पैसा पनि तपाईँले उयो रविलाई त बुझाउनु पर्ला नि होइन भोलिपर्सि मैले रवि सरलाई भन्दा रवि सर देखा गर्नु भयो होइन बाहिरको 2-3जना साथीहरू हुन्छ उहाँलाई दिने अब पार्टीलाई जान्छ भने खाने के गर्नुपर्छ तपाईँलाई मैले एउटा कुरो के ग्यारेन्टी गरेँ भने 2 करोड रुपियाँ दिने ग्यारेन्टी गरेँ। अडियो सार्वजनिक भए लगतै पार्टीले सांसद श्रेष्ठको सांसद पद समेत निलम्बन गरेर 24 घण्टे स्पष्टीकरण सोधेको छ। संवादमा श्रेष्ठले रविका कोर टिमले 2 करोड मागेको बताएपछि कोर टिममा को छन् भन्ने समेत प्रश्न उब्जिएको छ। सभापति रवि लामिछानेले 70 घण्टाभित्र सत्य तथ्य बाहिर ल्याई दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाउँदै कोर टिम भनिएको बारेमा पनि अनुसन्धान हुने बताएका छन्। 70 घण्टामा सत्य तथ्य सार्वजनिक गरेर कारबाही गर्न सकिन भने मलाई यही गढीमाईमा बोलिदिनु होला। अब 70 घण्टाभित्र कारबाही गर्न सकिनछु भने त्यो सत्य तथ्य निस्किएर र त्यो अडियोमा भनिएको छ मेरा वरपरका मान्छेले मागेका रहेछन् भनेर ती मेरा वरपरका माग्ने मान्छे को रहेछन् तिनलाई तपाईको आँगनमा सडकमा घिसारेर ल्याउन सकिनछु भने फेरि पनि मलाई तपाईले भनेको सजाय दिनु होला। 70 घण्टाभित्र घडी हेर्नु होला कति बज्यो गन्दै गर्नु होला एन्ड काउन्टडाउन बिगिन्स नाउ। ढाका कुमारको अडियो प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओली समेत मुछिएको प्रसाईले खुलासा गरेका छन्। यो अडियो त्यतिबेलै ओलीलाई पनि पठाएको उनको दाबी छ। प्रसाईले थप 7 जना सांसदसँगको यस्तै मोल मुलाइको अडियो समय आएपछि सार्वजनिक गर्ने बताएका छन्। लगभग अब अझै नयाँ पार्टीका 3 जना छन्, जम्मा 8 जनामा 1 जनाको फ्ल्याश आउट भयो। अब 3 जना नयाँ पार्टीका छन्, अरू 3 जना पुराना पार्टीका छन्, 4 जना। यो मैले एमाले अध्यक्ष त्यतिखेर म तत्कालीन त्यो टाइममा म पार्टी केन्द्रीय सदस्य थिएँ एमालेको, त्यसले गर्दाखेरि मैले मेरो कर्तव्य के भने पार्टी अध्यक्षलाई दिनु थियो र मैले उहाँलाई भनेको थिएँ अब अहिले त म एमाले छोडिहालेँ होइन, म मेरो अभियानको आफ्नै अध्यक्ष भएकोले गर्दाखेरि मैले अहिले त्यो चाहिँ देखाइदिएको गरिदिएको मात्रै हो, अगाडि बढाइदिएको मात्रै हो। सांसद ढाका कुमार पहिलेदेखि विवादित पात्र हुन्। उनले पोखरामा औषधि पसल खोल्ने अनुमति लिएर गैर कानुनी रूपमा अस्पताल नै सञ्चालन गरेका थिए। 15 शैय्याको अस्पताल सञ्चालन गरेर उनले जोखिमपूर्ण गर्भपतन समेत गराएका रहेछन्। त्यति मात्र कहाँ हो र, श्रेष्ठ आफू सांसद बन्नु पूर्व सहकारी समेत चलाउने गर्थे। बचतकर्ताको पैसा खाएर उनले सहकारी नै डुबाए। अडियो प्रकरणको अनुसन्धान गर्ने गृह मन्त्रालयले समेत बताएको छ। श्रेष्ठमाथि लागेको आरोप प्रमाणित भए पार्टीले निलम्बित गरेको पत्र संसद सचिवालयमा पठाउनु पर्ने हुन्छ। पत्र सभामुखले प्रतिनिधि सभाको बैठकमा पढेर सुनाएपछि पद रिक्त हुन्छ। श्रेष्ठ दोषी साबित भए उनको सांसद पद त जान्छ नै, भर्खर उदाएको स्वतन्त्र पार्टीको छविमा समेत प्रश्न उठ्छ। नैतिकता, सिस्टम र सुशासनको वकालत गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले सत्य तथ्य उजागर गर्न सक्ला त? सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाका सांसद डाक्टर ढाका कुमार श्रेष्ठको टेलिफोन संवादका विषयमा संघीय संसदको दुवै सदनको बैठकमा अधिकांश सांसदहरूले प्रश्न उठाएका छन्। सोमबार बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा सांसद श्रेष्ठको टेलिफोन संवादको विषयमा सांसदहरूले छानबिन गर्न माग गरेका हुन्। एक रिपोर्ट। आइतबार मेडिकल व्यवसायी दुर्गा परसाईसँग आफू स्वास्थ्य मन्त्री बन्ने भन्दै सांसद श्रेष्ठले 2 करोड माग गरेको अडियो सार्वजनिक भएको विषयमा सोमबारको दुवै सदनको बैठकमा सांसदहरूले उक्त विषय उठान गरेका छन्। अधिकांश सांसदहरूले बैठकमा सांसद श्रेष्ठलाई कारबाही गरी छानबिन गर्न सरकारसँग माग गरेका छन्। सांसदहरूले सरकारले सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनाउन खोजेको आरोप पनि लगाएका छन्। सांसदहरूले मन्त्री बन्नको लागि घुस माग्ने सांसदलाई सरकारले त्यसै छोड्न नहुने भन्दै सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद धनराज गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठको टेलिफोन संवाद छानबिन गर्न संसदीय समिति गठनको माग गरे। मन्त्री बन्नकै लागि कुनै एउटा व्यवसायीसँग बडो गफगाफ, त्यो मलाई लाग्छ त्यो पारदर्शी ढङ्गले गफगाफ गरेको सुनिन्छ। यो भन्दा लज्जाबोध के हुन सक्छ सभामुख महोदय? अनि सुन्छु म यही दुधको बिरालो साँचो बसेको। त्यो वार्तामा भनिएको छ कोर टिमलाई बुझाउनु पर्छ। त्यो कोर टिम भनेको को? त्यसको पनि छानबिन गर्नु पर्दैन सभामुख महोदय? त्यस कारणले गर्दाखेरि यसको छानबिन
का लागि आज यो संसदभित्रको एउटा प्रतिनिधि सभा सदस्यले गरेको वार्तालापको सन्दर्भमा, भ्रष्टाचारका सन्दर्भमा, कमिसनको सन्दर्भमा यो संसद चुप लागेर बस्न हुँदैन सभामुख महोदय। त्यस कारणले गर्दाखेरि आजकै दिनमा यही बैठकबाट एउटा संसदीय समिति बनाएर यो घटनाको निष्पक्ष छानबिन गर्नका लागि म माग गर्दछु सभामुख महोदय। बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले वर्तमान गठबन्धनको सरकारले सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनाउन खोजेको बताए। उनले गठबन्धन सरकारकै सांसदले स्वास्थ्य मन्त्री हुन मेडिकल व्यवसायीसँग 2 करोड घुस मागेको अडियो सार्वजनिक भएसँगै सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनाउन खोजेको बताए। सत्ता गठबन्धनकै एक सांसदले स्वास्थ्य मन्त्री हुन पार्टीलाई 2.5 करोड रुपियाँ बुझाउनु पर्ने बताएको टेलिफोन रेकर्ड सार्वजनिक हुँदा यो पुष्टि भयो कि भन्ने प्रश्न उठ्यो। गठबन्धन सरकारले सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनाउन खोजेको हो र गठबन्धनका नेताहरूले यसबारे सदनमा बोल्नु जरुरी छ, सभामुख महोदयसँग आग्रह गर्छु। त्यस्तै राष्ट्रिय सभामा नेकपा एमालेकी सांसद दिलकुमारी थापा रावल पार्वतीले 2 करोड घुस माग्ने सांसद ढाका कुमार श्रेष्ठबारे सत्य तथ्य छानबिन गरी कारबाही गर्न सरकारसँग माग गरिन्। 2 करोडको अडियो समाचार एकदमै भाइरल भइरहेको छ। के हो यो सरकार? यस बारेमा सरकारको के छ तथ्य सत्य? हामीले भनिरहेका छौँ घुस दिने र लिने राज्यको शत्रु हो, यो चाहिँ कारबाहीको दायरामा आउनुपर्छ भनेर भनिरहँदा यो घटना आइरहँदा एउटा पार्टी विशेषको भन्दा पनि एउटा पार्टीले कारबाही गर्ने भन्दा नि राज्य सरकारले यसको तथ्य सत्य छानबिन गरेर कारबाहीको दायरामा ल्याउनु पर्यो। के हो त सत्य तथ्य यथार्थता के हो? नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलले स्वास्थ्य मन्त्रीको भाउ 2 करोड पुगेछ भन्दै व्यङ्ग्य गरे। स्वास्थ्य मन्त्रीको भाउ 2 करोड रहेछ। अरू मालदार मन्त्रीहरूको यो गठबन्धन सरकारमा कति होला कि एउटा चाहिँ एक्सपोज भयो जसले एउटा भ्रष्ट मानसिकता समाजमा विक्षिप्त बनायो। राष्ट्रिय सभाका सांसद उदय बहादुर बोहराले 875 जना नेपालीलाई भुटानी बनाउने राजनीतिक संलग्नता 50 लाख असुल गरेको विषयहरू बाहिर आउन नपाउँदै सांसदले 2 करोड घुस मागेको अडियो बाहिर आएको बताए। दुर्गा परसाईबाट 2 करोड स्वास्थ्य मन्त्री बन्नको लागि र त्यो स्वास्थ्य मन्त्री बने बापत दुर्गा परसाईलाई एलवाई लेटर दिने, लेटर अफ इन्टेन्ट, त्यो त शिक्षा मन्त्रालयले दिने हो, त्यति पनि थाहा रहन्छ बिचरालाई। स्वास्थ्य मन्त्रालयले त एलवाई लेटर दिन सक्दैन। अब दुर्गा परसाईजीलाई मेडिकल कलेज चाहिएको छ। अब यो भिडियो क्लिप कतिपय यो झुट्टा हो भन्ने कुराहरू पनि आइराखेको छ। मलाई त लाग्दैन त्यो झुट्टा हो भन्ने कुरा। यदि त्यो झुट्टा हो भने दुर्गा परसाईलाई कारबाही गर्नु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका प्रमुख सचेतक सन्तोष परिवारले पार्टीका प्रतिनिधि सभा सदस्य ढाका कुमार श्रेष्ठको रकम लेनदेनको अडियो सार्वजनिक भएको प्रकरणमा माफी मागे। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसद डाक्टर ढाका कुमार श्रेष्ठको हालै सञ्चार माध्यमहरूमा सार्वजनिक भएको टेलिफोन संवादलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर रूपमा लिएको छ। उक्त अडियो रेकर्ड सार्वजनिक भए लगत्तै हाम्रो पार्टीले उक्त टेलिफोन वार्ताका सम्बन्धमा सत्य तथ्य छानबिन गरी 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन पेश गर्न पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिलाई निर्देशन दिएको छ भने यो छानबिन पूरा नभएसम्मका लागि सांसद तथा पार्टीका साधारण सदस्यका हैसियतले समेत कुनै पनि काम कारबाही नगराउन समेत डाक्टर श्रेष्ठलाई निर्देशन दिएको छ। उनले घुस माग्ने अडियो सार्वजनिक घटना पहिलो पटक नभएको भन्दै विगतमा पनि यस्ता घटना भएको र सबैको सत्य तथ्य छानबिन हुन आवश्यक रहेको बताए। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले संक्रमणकालीन न्यायको विषय अदालत र न्यायाधीशले हस्तक्षेप गर्ने विषयवस्तु नभएको टिप्पणी गर्नुभएको छ। आज काठमाडौँमा शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी कार्यक्रममा उपाध्यक्ष महराले संक्रमणकालीन न्यायको विषय सत्य निरूपण आयोगद्वारा निरूपण हुनुपर्ने टिप्पणी गर्नुभयो। फरक प्रसङ्गमा उहाँले माओवादी जनयुद्धकालीन केही नेताहरू र नेकपा एमालेमा रहेका पूर्व माओवादी नेताहरू माओवादीमा फर्किने सकारात्मक सम्भावना रहेको दावी गर्नुभयो। उहाँले कम्युनिस्टहरूमा व्यवहार र सिद्धान्त बिर्सने रोग रहेको जिकिर समेत गर्नुभयो। नेकपा माओवादी जनयुद्धकालीन साथीहरू उहाँहरू आउनु भएको छैन। एकजना त अस्ति आउनुभयो तर अहिले आउनु भएन, कुनै कारणमा आउँछु नै भन्नुभएको थियो। 2 जना साथीहरू, एकजना कि धेरैजना भनौँ
नेकपा एमालेमा हुनुहुन्छ माओवादी जनयुद्धका, उहाँहरूसित पनि कुरा गरेका थिएँ। यसपटक चाहिँ आउँदैनौँ हामी, तर कुरा गर्दै जाउँ भन्ने छ। उहाँहरू पनि पोजिटिभै हुनुहुन्छ। उपाध्यक्ष महराले पूर्व माओवादीहरू बीच सके पार्टी एकता नसके कार्यगत एकता हुनुपर्ने कुरामा जोड दिइरहेको बताउनुभयो। उहाँले समाजवादी मोर्चा बनाउने उद्देश्य सफल हुने विश्वास समेत व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई काठमाडौँ महानगरपालिकासँग तत्काल संवाद गर्न आग्रह गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सांसद थापाले काठमाडौँ महानगरपालिकाले सिंहदरबारभित्रको फोहोर नउठाएको विषयमा तत्काल संवाद गर्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको हो। दुई तहका सरकारका बीचमा समस्या तत्काल सल्ट्याउनुपर्ने उहाँको आग्रह छ। उहाँले महानगरपालिकाले राखेका जायज मागहरूलाई पूरा गर्न आवश्यक विषयहरूमा समझदारी कायम गर्न माग गर्नुभयो। सांसद थापा काठमाडौँ महानगरपालिका र संघीय सरकार बीचको छलफलमा काठमाडौँका जनप्रतिनिधिहरूलाई सम्मिलित गराउनुपर्ने बताउनुभयो। गरेर आफ्नो माग सुनवाई गराउने शैली, प्रयोग भएको भाषा, लवज यो ठिक वा बेठिक यसका बारेमा बहस हुन सक्ला, बहस गरौँला यथोचित समयमा यो विषयमा प्रवेश पनि गरौँला। तर अहिलेलाई म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, कुनै विलम्ब नगरिकन, कुनै आग्रह नगरिकन काठमाडौँ महानगरपालिकासँग छलफल गरियोस्, संवाद गरियोस्। जुन जुन विषय अहिले सल्टाउनु पर्ने हो सल्टाइयोस्, जुन विषयमा समझदारी कायम गर्नुपर्ने हो समझदारी कायम गरियोस्, जायज मागहरू पुरा गरियोस् र हामी काठमाडौँका जनप्रतिनिधिहरूलाई पनि यो प्रक्रियामा सम्मिलित गराइयोस्। तर विषय काठमाडौँ र अहिलेसँग मात्र सम्बन्धित छैन। अहिले हामी सिंहदरबार गयौँ भने हामी थुप्रै पालिकाका प्रमुखहरू त्यहाँ अहिले यत्रतत्र हामी हल्लिरहेको देख्छौँ। प्रशासकीय प्रमुख माग्न आउनुभएको छ, कोही सर्व रोक्न आउनुभएको छ, कोही सर्व गराउन आउनुभएको छ। शिक्षाको काम, स्वास्थ्यको काम लिएर सबै काठमाडौँ आएर थोप्रिनुपर्ने अवस्था आएको छ। सरकारले कतिपय ठाउँमा 2 महिना मात्र बाँकी हुँदै गर्दाखेरि बजेट बनाउने बेलामा कैयौँ प्रमुखहरूको सर्व गरेको छ। निजामती ऐन, शिक्षा ऐन, स्वास्थ्य ऐन हामीले गर्नुपर्ने कामहरू समयमा गरेका छैनौँ। यो संविधानले 3 तहको सरकार भन्छ र कोअपरेटिभ फेडरलिजमको मान्यताको आधारमा चल्नुपर्ने भन्छ सम्माननीय सभामुख महोदय, तर यो मर्मलाई हामीले आत्मसात गरेका छैनौँ। फोहोर व्यवस्थापनदेखि यातायात, पूर्वाधार लगायतका शिक्षा, स्वास्थ्य कैयन विषयहरूमा प्रदेश, सङ्घ र स्थानीय सरकार, कतिपय ठाउँमा स्थानीय सरकारहरूको बीचमा समन्वय भयो भने मात्र यथोचित परिणाम प्राप्त हुन सक्दछ। सांसद थापाले देशका विभिन्न पालिका प्रमुखहरू सिंहदरबारमा कर्मचारी माग गर्न र सरुवा लगायतका कामहरू लिएर खुइचो लागेको भन्दै पालिका प्रमुखहरूलाई सिंहदरबार घुम्नुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने जोड दिनुभयो। प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकले विषयगत समितिलाई चाँडै टुङ्गो लगाउने निर्णय गरेको छ। सोमबार संसद भवनमा राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरूसहितको बैठकले अबको 1-2 दिनभित्र नै विषयगत समितिहरूको टुङ्गो लगाउने सहमति भएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका सचेतक महेश बर्तौलाले कार्यव्यवस्था परामर्श समितिको आजको बैठकले प्रतिनिधि सभाको बैठकको कार्यसूचीको विषयमा छलफल गरेको बताउनुभयो। उहाँले नयाँ संसदपछि हालसम्म 20 वटा बैठक बसिसके पनि विषयगत समिति बन्न नसकेकाले विषयगत समिति बनाउने विषयमा छलफल केन्द्रित भएको बताउनुभयो। उहाँले सबै दलहरूलाई मंगलबार बेलुकासम्म विषयगत समितिका लागि सदस्यको नाम पठाउने विषयमा सहमति जुटेको पनि बताउनुभयो। उहाँले नेकपा एमालेले पनि मंगलबार बेलुकासम्म समितिका लागि सदस्यहरूको नाम पठाउने स्पष्ट पार्नुभयो। उहाँले संयुक्त सदस्यीय समितिका लागि पनि छलफल भएको बताउनुभयो। विशेष समिति बनाएर पनि त्यसमार्फत काम गर्न सकिने नियमले व्यवस्था गरेका छौँ भनेपछि हो त्यो पाटोबाट पनि जान सकिने हामीले सुविधा छ भनेपछि हामी यो ठाउँ पनि हामी तयार छौँ। तर कन्टेन्टका विषयमा व्यापक छलफल गरौँ, सिङ्गो देशको साझा विषय बनोस् ताकि नेपालले टुङ्ग्याएका यी अहिलेका प्रक्रियाहरूलाई भोलि कतै फेरि चाहिँ त्यसलाई चाहिँ प्रश्न उठ्ने गरेको अगाडि नबढोस्, दिगो शान्तिको पथमा देश हिँडोस्, हामी त्यो चाहन्छौँ। सचेतक बर्तौलाले संसदीय सुनवाई समिति नहुँदा विभिन्न संवैधानिक परिषद सम्बन्धीका विषय र प्रधान न्यायाधीश नियुक्ति टुङ्गो लाग्न नसकेको बताउनुभयो।
नेपाल समाजवादी पार्टीकी उपाध्यक्ष हिसिला यमीले प्रधानमन्त्री पुष्पकमल दाहाल सरकार मिलाउन माहिर भए पनि नेतृत्वमा भने सक्षम हुन नसकिरहेको टिप्पणी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले शान्ति सम्झौतापछि बनेका 16 सरकारमध्ये नेकपा माओवादी केन्द्र 12वटामा सहभागी भए पनि अपेक्षाकृत रूपमा सत्ताको नेतृत्व लिन भने नसकेको टिप्पणी गर्नुभएको हो। उहाँले संक्रमणकालीन न्याय सम्बन्धी विषयको टुङ्गो लगाउन माओवादी र प्रधानमन्त्री दाहालको किन ध्यान नपुगेको हो भन्दै प्रश्न गर्नुभयो। उहाँले प्रधानमन्त्री दाहाल गणितीय वर्चस्वमा रमाएको र राज्य पुनः संरचनासँग सम्बन्धित सत्य निरूपण मेलमिलाप आयोगलाई महत्त्व नदिएको आरोप लगाउनुभयो। नेताहरू कोही मन्त्री बने, कोही सङ्घका नेत्री बने, कोही प्रदेशका बने, कोही मेयर बने, कोही उपमेयर बने, यो सबै तपाईको के हो त एक्जिक्युटिभ पोजिसन्स हो। हजारौं मान्छेहरू तपाईको सभासदहरू भए, तर यो विषयमा किन ध्यान गएन? होइन, कांग्रेस एमाले लगायतको त ध्यान गएन, तर माओवादी पार्टी प्रचण्डको किन गएन? किन उहाँ गणितीय वर्चस्वमा रमाउने, किन राज्य पुनर्संरचनासँग सम्बन्धित जोडिएको यो आयोगलाई किन उहाँले चाहिँ नि महत्त्व दिएन? उपाध्यक्ष यमीले नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई 93 दिनको विपक्षी दलको नेताको सुविधा दिन सरकार तयार भएको तर सत्य निरूपण मेलमिलाप आयोगमा रहेका पुराना कर्मचारीहरूलाई निरन्तरता दिन सरकारसँग पैसा नभएको हो भन्दै प्रश्न गर्नुभयो। आन्दोलनरत मिटरब्याज पीडित र सरकारी प्रतिनिधि बीचको वार्ता सकारात्मक भएको छ। आज गृह मन्त्रालयका सहसचिव प्रदीप कुमार कोइराला संयोजकत्वको टोलीले पीडितहरूसँग गरेको दोस्रो वार्तामा दुवै पक्षबीच सकारात्मक भएको मिटरबाजी पीडित संघर्ष समितिका प्रवक्ता मृग नवीनले जानकारी दिनुभएको हो। उहाँले मिटरब्याज अपराध छानबिन समिति र पीडित बीच भएको 5 बुँदे सहमतिका विषयमा छलफल गरेको बताउनुभयो। यसअघि पीडितहरूसँग यसअघि भएका सहमति कार्यान्वयन र पछिल्लो पटक संघर्ष समितिले पेश गरेका मागका बारेमा दोहोरो संवाद भए पनि सहमति भने हुन सकेको छैन। सरकारी वार्ता टोली र हाम्रो 3 घण्टा जति छलफल भयो। सर्वप्रथम हामीले छलफल चाहिँ असोज 1 गते मिटरब्याज अपराध नियन्त्रण सिफारिस कार्यदल र मिटरब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले गरेको 5 बुँदे सहमतिका विषयमा छलफल गर्यौं। त्यो सहमति कार्यान्वयनका जटिलता, त्यो सहमति त्यतिखेर भएका अध्ययनहरूका विषयमा अलि लामो छलफल गर्यौं। त्यसपछि दोस्रो चरणमा चाहिँ अहिले संघर्ष समितिले सेट गरेको 6 बुँदे मागको विषयमा हामीले त्यहाँ छलफल गर्यौं। उहाँहरूले बुँदागत ढङ्गले गृह मन्त्रालयले ती मागहरूका विषयमा केही विषय राख्नुभयो उहाँहरूको। हामीले पनि त्यसको विषयमा चाहिँ दोहोरो वार्ता संवाद गर्यौं। आज कुनै पनि निर्णयमा पुगेका छैनौं। वार्ता सकारात्मक ढङ्गले अगाडि बढेको छ। प्रवक्ता नवीनले वार्ता सकारात्मक भएको भन्दै छलफललाई निरन्तरता दिने पक्षमा सरकारी पक्षले आश्वासन दिएको बताउनुभयो। उहाँले मंगलबार पनि वार्ता हुने जानकारी दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अर्थमन्त्रीद्वारा भन्सार नाकाबाट राजस्व कम हुँदै जानुको कारण माग। उद्योगी व्यवसायीहरूलाई अनावश्यक दुःख नदिन भन्सार कर्मचारीहरूलाई आग्रह। 8 रात 9 दिन मनाइने भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक बिस्केट जात्रा सुरु। वैशाख 5 गते रथ तानिसकेर जात्रा सम्पन्न गरिने। र शहीद स्मारक ए डिभिजन लिगमा नेपाल पुलिस क्लबको पहिलो जित। फ्रेन्च क्लब 3-1 गोल अन्तरले पराजित। एपीएफ र चर्च बॉयज बराबरीमा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भन्सार विभाग प्रमुखहरूसँग भन्सार नाकाबाट क्रमशः राजस्व कम हुँदै जानु को कारण माग गर्नुभएको छ। सोमबार काठमाडौँमा भन्सार विभागले आयोजना गरेको भन्सार व्यवस्थापन गोष्ठीमा बोल्दै अर्थमन्त्री डाक्टर महतले प्रत्येक भन्सार नाकामा पछिल्लो समय हुने आयात निर्यातको प्रगति प्रतिवेदन मन्त्रालयलाई बुझाउन माग गर्नुभएको हो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारदेखि देशभरका भन्सार नाकामा राजस्वमा गिरावट आएको भन्दै राजस्व गिरावट आउनुको कारण दिन विभागलाई निर्देशन दिनुभयो। उहाँले कुन भन्सार नाकामा कस्ता प्रकृतिका वस्तु आयात निर्यात भइरहेका छन् सोको बारेमा वास्तविक तथ्याङ्क पनि माग गर्नुभएको छ। अर्थमन्त्री महतले भन्सार नाकाहरूमा वस्तु आयात कम भई वा चोरी पैठारीका कारण राजस्व सङ्कलन कम भएको हो सोको वास्तविक तथ्याङ्क विकास विभाग प्रमुखले अर्थ मन्त्रालयलाई बुझाउन आग्रह गर्नुभयो। उहाँले पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायतका भन्सारमा राजस्व चुहावट भएको भन्ने व्यापक खबर आइरहेको कुरालाई भन्सार विभागको नेतृत्वले गम्भीरताका साथ लिन आग्रह गर्नुभयो। उहाँले भन्सारमा आयात निर्यात गर्ने उद्योगी व्यवसायीहरूलाई अनावश्यक दुःख नदिन भन्सार कर्मचारीहरूलाई आग्रह गर्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नाकाबाट पनि निकै घट्या छ, त्यहाँ पनि चुहावट भएको भन्ने व्यापक खबर छ। मैले चाहिँ भैरवाको उल्लेख गरिसकेँ, वीरगञ्ज लगायत अन्य नाकाहरू, रसुवा नाकाहरू, यहाँहरूले यसलाई चाहिँ गम्भीरताका साथ लिनुहोला। मेरो लागि अरू कुनै मूल्याङ्कनको आधार छैन। कर्तव्यनिष्ठ भएर काम गर्ने, नतिजा देखाउने, त्यो भनेर यो आयात निर्यातमा संलग्न व्यवसायीहरूलाई अनावश्यक दुःख दिने भनेको होइन। उहाँले भन्सार नाकाबाट नै सामान बोकेका धेरै ट्रकहरू नेपाल भित्रिएको खबर बाहिर आएको भन्दै त्यसतर्फ भन्सार प्रमुखको ध्यान जान आवश्यक रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले सिंहदरबारको फोहोर नउठाउने निर्णय गरेपछि यस विषयमा सांसददेखि संसदमा आवाज गुन्जिरहेको छ। नजिकै भएको संघीय सरकारले सहयोग नगरेको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले दुखेसो गरिरहेका छन्। महानगरको काममा 14 वटा मन्त्रालयले सहयोग नगरेपछि सांकेतिक रूपमा सिंहदरबारको फोहोर उठाउन रोक लगाएको मेयर शाहले स्पष्ट गरेका छन्। अभिषेक सुनारको रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सिंहदरबारको फोहोर नउठाउने निर्णयको बचाउ गरेका छन्। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार अगाडिको फोहोर नउठाउने मेयर शाहको निर्णयले यति बेला फोहोर उठ्न सकेको छैन। यो प्रकरणले सिंहदरबारदेखि संसद भवनसम्म तरङ्ग फैलिएको छ। उनले लेखेको स्ट्याटसले मन्त्रीहरूलाई गम्भीरतापूर्वक सोच्न बाध्य बनाएको छ। पटक पटक मन्त्रालय धाउँदा पनि सहयोग नभएपछि सोझो औलाले घिउ निस्किँदैन भन्ने उखानलाई पछ्याउँदै उनले प्रत्येक मन्त्रीहरूलाई चेत पुग्ने गरी स्ट्याटस लेखिदिएका छन्। कुन कुन काममा कहाँनिर सहयोग भएन स्पष्ट खुलाएर उनले लेखेका छन्। यस्ता असहयोगका कारण फोहोर नउठाउने निर्णयलाई सर्वसाधारण नेता, कार्यकर्ता र मन्त्रीहरूले फरक फरक शैलीबाट व्याख्या गरेका छन्। तर अहिलेलाई म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, कुनै विलम्ब नगरिकन, कुनै आग्रह नगरिकन काठमाडौँ महानगरपालिकासँग छलफल गरियोस्, संवाद गरियोस्। जुन जुन विषय अहिले सल्टाउनु पर्ने हो सल्टाइयोस्, जुन विषयमा समझदारी कायम गर्नुपर्ने हो समझदारी कायम गरियोस्, जायज मागहरू पुरा गरियोस् र हामी काठमाडौँका जनप्रतिनिधिहरूलाई पनि यो प्रक्रियामा सम्मिलित गराइयोस्। एकदम ठिक हो। सानालाई काहीँ ठुलालाई चिन्नुहुन्छ, कारण भयो सबैलाई हुनुपर्छ नि। बालेन्द्र शाहले जो गरेको छ एकदम राम्रो राइट गरे हो। बालेन्द्रले गर्नुपर्ने दायित्व यो नेपाल सरकारले ननिभाएको हो। एउटा महानगरपालिकाको प्रमुख जस्तो जिम्मेवारी व्यक्तिले पनि त्यसो भन्न हुँदैन र सङ्घीय सरकारले पनि सक्दो सहयोग र समन्वय गरिदिनुपर्छ। त्यसकारण यो उसले महानगरपालिकाले चाहिँ उठाउन भन्नु पनि गलत हो। त्यो भन्नु हुँदैन र उठाउने प्रयास गर्नुपर्छ, समन्वय गर्नुपर्छ।
महानगर प्रमुख बालेन्द्र शाहले संघीय सरकारबाट कुनै पनि काममा सहयोग नपाएको भन्दै निर्णयको बचाउ गरेका छन्। सोमबार स्ट्याटस मार्फत नै यस विषयमा उनले प्रश्न गरेका छन्। उनले लहरमा सिंहदरबारको फोहोर नउठाउने निर्णय नगरिएको बताएका छन्। बारम्बार गरिएको प्रयासको बेवास्ता, गैर जिम्मेवार र लापरवाहीको कारण बाध्यात्मक कदम उठाउनु परेको भन्दै उनले दुखेसो पोखेका छन्। महानगरमा थालिएका र गर्न लागिएका काममा 14वटा मन्त्रालयले आफूलाई असहयोग गरेको भन्दै मन्त्रालयको नाम सहित खुलाएर लेखेका छन्। यसरी काममा असहयोग गरेपछि सांकेतिक रूपमा सिंहदरबारको फोहोर नउठाउने निर्णय गरिएको महानगरपालिकाको भनाइ छ। जनताले अनुभूति नपाएपछि र महानगरको सौन्दर्यतामा काम गर्न नसकेपछि स्वाभाविक रूपमा आजसम्म केन्द्रीय सरकारले स्थानीय सरकार मार्फत गर्नुपर्ने कामहरू नगरिदिएको कारणले गर्दाखेरि यी कुराहरू उठ्नु स्वाभाविक हो। हामी सबैले प्रत्यक्ष रूपमा देखिरहेका छौँ कि साँच्चीकै महानगर कस्तो बन्नुपर्ने थियो भने अनुसारको महानगर बन्यो कि बनेन र चाहिँ नेपालकै राजधानी सहर भएको ठाउँमा हामी यति अस्तव्यस्त भइरहँदाखेरि पनि केन्द्रीय सरकारको दायित्व यहाँ चाहिँ निर्वाह नगरिएको पाएको कारणले गर्दाखेरि यो फोहोर साङ्केतिक रूपमा सिंहदरबारमा रोकेका हुन्। फरक पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई माथिल्लो तहबाट असहयोग गरेको खबर विगतमा नआएका होइनन्। बालेनलाई पनि स्वतन्त्रबाट निर्वाचित भएकै कारण असफल बनाउन खोजिएको आभास उनकै स्ट्याटसबाट पाउन सकिन्छ। महानगरभित्र राष्ट्रपति, प्रधानमन्त्री लगायत धेरै मन्त्रीहरूको कार्यालय छन्। राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरूको कार्यालय भएको स्थानीय तहमा मेयरले यसरी केन्द्रीय सरकार गुहारी रहँदा पनि असहयोग हुनु दुःखद कुरा हो। विकास निर्माणका काममा सरकार र स्थानीय सरकारबीच समन्वय हुन सक्यो भने मात्र देशले राम्रो परिणाम पाउँछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सन्तोष अङ्कितका साथ अभिषेक सुनार, काठमाडौँ। सिंहदरबारको फोहोर नउठाउने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको निर्णयसँगै सिंहदरबार परिसरमा फोहोरको थुप्रो लागेको छ। स्थानीय तहका कुनै पनि काममा संघीय सरकारबाट सहयोग नभएको भन्दै महानगरको क्षेत्राधिकारभित्र पर्ने सिंहदरबारमा उनले फोहोर नउठाउने निर्णय गरेका हुन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सिंहदरबारको फोहोर नउठाउने बालेन्द्र शाहको निर्णय तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। हजुर, मलाई त ठिकै लाग्यो। किन भनेपछि सिंहदरबारका जो ठुला बडा नेताहरू हुनुहुन्छ उहाँले चाहिँ नि यो लोकल यानि कि महानगरपालिकाको फोहोर सम्बन्धी त्यति अडिलो रुख चाहिँ नि उहाँहरूको देखिएको नभएको हुनाले कहाँ ठिक हुन्छ त? त्यो फोहोर मेयर जस्तो भएर अनि फोहोर उठाउँदैन भन्दाखेरि मलाई ठिक हुन्छ त? तपाईँलाई पनि ठिक छैन, मलाई पनि ठिक छैन। नभए त फोहोर उठाउनलाई सक्दिनँ भनेपछि के काम गर्छ त? अरू देशै बनिएको छैन, जताततै फोहोर छ। सिंहदरबारमा उठाउनुपर्छ भने के छ कारण? के छ कारण? जब कि त्यहाँबाट उठेर सबै सफा हुन्छ भने त त्यो गर्नु पर्यो नि त, होइन र? आइएम अलवेज विथ सपोर्ट अफ बालेन। किनभने एजुकेटेड मान्छे जहिले बालेनले गरेको एकदम सही हो। किनभने नि आजको न्युजमा बालेनले खुद लेखेको छ कि 14वटा मन्त्रालयमा 28 जना मन्त्रीलाई त्यसले लेखेर दिएको छ। ओके, तर यत्रो महिना 9 महिनाको अवधिमा पनि उसले केही गर्नु किन त्यसको फोहोर उठाउने? उहाँले सहयोग नगरेको कारणले चाहिँ उहाँले फाल्दिन भन्नुभयो। त्यसैले चाहिँ बालेनले चाहिँ फाल्दैन भन्नु ठिकै हो। यो कुरो चाहिँ एकदम सही भन्छ। फोहोर उठाउने भनेको चाहिँ बालेनले एक्लै सक्दैन। बालेनले अब ताकत आइसक्यो, एक्लै उसले जबरजस्ती गर्यो। अब उसको सपोर्टमा कोही छैनन्। फोहोर नै बालेन उठाउन सक्छ तर दिँदैनन्। यो निर्णय मलाई एकदमै घात लागेको छ। यसले सिंहदरबारमा विकृतिको चाङ छ, त्यसलाई सफा नगरिकन देश चाहिँ सफा हुँदैन भन्ने विषयमा उहाँले जुन साङ्केतिक रूपमा आफ्नो प्रस्तुति दिनुभएको छ त्यसलाई म एकदमै हृदयदेखि नै स्वागत गर्छु। यो वास्तवमा ठिकै हो। यो किनभने केन्द्र र यो स्थानीय निकायको जुन समन्वयको कमजोरीले गर्दाखेरि पटक पटक यो समस्या दोहोरिरहेको छ। यो चाहिँ समन्वय केन्द्रसँग चाहिँ गरेर मात्रै अब यो चाहिँ केन्द्र र स्थानीय निकायमा समन्वय गरेर उठाउँदाखेरि राम्रो। यो अहिलेको अवस्था चाहिँ ठिकै जस्तो लाग्छ। भक्तपुरमा आजबाट बिस्केट जात्रा सुरु भएको छ। 8 रात 9 दिनसम्म मनाइने भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक महत्त्व बोकेको बिस्केट अर्थात् बिस्केट जात्रा आज बिहानबाट सुरु भएको हो।
तैमडी स्थित भैरवको रथमा पूजा गर्न बिहान 5 बजेदेखि सर्वसाधारणका लागि खुला गरिएको थियो। पूजापछि भैरवको रथ तानिएको हो। यस वर्ष छिट्टै रथ तानेर गहिटी पुर्याउने बताइएको छ। पूजा गर्दै भैरवको रथमा भैरवनाथ र बेताल विराजमान गराई हनुमान ढोकाबाट ल्याइएको खड्ग, तरबार र निशान राखेपछि विधिपूर्वक रथ तानेर यात्रा सुरु भएको छ। विगतका वर्षहरूमा अपराह्न 5 बजेपछि रथ तान्न सुरु गरी राति अबेरसम्म टौमडीबाट रथलाई माथि र तल तानेर गोहिटी पुर्याउने चलन थियो। यस वर्ष भने भैरवनाथको रथ अपराह्न 5 बजेसम्म गहिटीमा पुर्याई पहिलो दिनको जात्रा सम्पन्न गरिएको आयोजकले जनाएको छ। रथमा जुसी बजु, कर्माचार्य तलेजुको मूल पुजारी, गुठी नाइके, भैरव नाइके, कर्मी नाइके, चौगुठी लगायत तोकिएका आवश्यक व्यक्तिहरू बाहेक अन्य व्यक्ति चढ्न पाइँदैन। चैत्र 31 गते ल्यासी खेलमा गुठी पूजा सहित सबै प्रक्रिया पूरा गरी अपराह्न 5 बजे लिङ्गो उठाइने जात्रा हुनेछ। आगामी वैशाख 1 गते अपराह्न 5 बजेभित्र लिङ्गो ढाल्ने र वैशाख 5 गते अपराह्न 5 बजेसम्म रथ तानिसकेर जात्रा सम्पन्न गर्ने तयारी गरिएको छ। नयाँ शैक्षिक सत्रका लागि पाठ्यपुस्तक वितरण सुरु भएको छ। माध्यमिक तहको पाठ्यपुस्तक छाप्ने जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले पाठ्यपुस्तक वितरण सुरु गरेको हो। हिमाली तथा दुर्गम जिल्लालाई प्राथमिकता दिइएको छ। केन्द्रले आउँदो वैशाख 15 सम्ममा देशका सबै सामुदायिक विद्यालयमा पाठ्यपुस्तक पुग्ने दावी गरेको छ। मेनुका लम्सालको रिपोर्ट। आधा शैक्षिक सत्र बितिसक्दा पनि पाठ्यपुस्तक नपाउनु विद्यार्थीका लागि कुनै नौलो कुरा होइन। तर यस वर्ष भने विगतमा झै समस्या नदोहोरिने जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले दावी गरिरहेको छ। केन्द्रले जिम्मा पाएको सामुदायिक विद्यालयका कक्षा 6 देखि 10 सम्मको सबै पाठ्यपुस्तक छापिसकेको छ। गत शनिबारबाट वितरणको काम पनि सुरु गरिसकेको छ। केन्द्रका अनुसार पहिलो चरणमा हिमाली तथा दुर्गम जिल्लामा पाठ्यपुस्तक पठाइसकिएको छ। दुर्गम हिमाली जिल्ला जुन टाढा छ त्यसमा ढुवानी गर्न समय लाग्छ बढी। त्यसले गर्दा फर्स्टमा चाहिँ दुर्गम हिमाली जिल्लालाई दिउँ बिक्री वितरणको लागि, त्यसपछि पहाडी जिल्ला, त्यसपछि सुगम जिल्लालाई दिउँ। किनभने अब मिक्स गरिदियो भने भिड हुन्छ। भिड भयो भने क्युमा बस्नुपर्छ, 2 दिन 3 दिन 4 दिन क्युमा बस्नुपर्छ, होटलमा बस्नुपर्छ, समस्या हुन्छ। अहिले किन दुःख दिने त्यस्तो। त्यसले गर्दाखेरि हामी स्टेसनरी व्यवसाय महासङ्घसँग मिटिङ गरेर समन्वय गरेर हरेक प्रदेशमा हामीले त्यस्तो एउटा सेड्युल बनाएका छौँ। कुन गते कुन जिल्लालाई दिने, कुन जिल्लालाई दिने, यसरी सेड्युल बनाएका छौँ। त्यो सेड्युल अनुसार हामीले गर्दाखेरि सहज भएको छ। यस वर्ष नयाँ शैक्षिक सत्र वैशाख 2बाट सुरु हुँदैछ, जसका लागि 1 करोड 50 लाख थान पाठ्यपुस्तक छापेको केन्द्रले जनाएको छ। केन्द्रले भक्तपुरको सानोठिमी सहित 8वटै कार्यालयबाट पुस्तक वितरण सुरु गरेको हो। प्रादेशिक कार्यालयले पहिलो चरणमा हिमाली जिल्ला, दोस्रोमा पहाडी र दुर्गम तथा अन्तिम चरणमा सुगम जिल्लामा पाठ्यपुस्तक बिक्री भइरहेको केन्द्रले जनाएको छ। केन्द्रले 1267 विक्रेता मार्फत पाठ्यपुस्तक ढुवानी र बिक्री गरिरहेको छ। वितरणको काम अन्तिम चरणमा पुगेको र वैशाख 15 भित्र देशभरका सबै विद्यालयमा पाठ्यपुस्तक पुर्याइसक्ने केन्द्रको दावी छ। बिक्री वितरणको कार्य एकदमै हामीले सुरु गरेका हुनाले वैशाख 2 गतेदेखि वैशाख 15 गतेको बिचमा जुन भर्ना अभियान छ, विद्यार्थी भर्ना अभियान, यो भर्ना अभियानमै हाम्रो पाठ्यपुस्तक सबै सामुदायिक विद्यालयका विद्यार्थीहरू हातमा पुगिसक्छ। विगतमा कागज अभाव, प्राविधिक समस्या, मतपत्र छपाई लगायतले पाठ्यपुस्तक छपाई तथा वितरणमा ढिलो हुने परम्परा यसपालि भङ्ग भएको छ। आशा गरौँ केन्द्रले भने झै सामुदायिक विद्यालयका सबै विद्यार्थीले समयमै पुस्तक पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। बाराको कोल्हवी नगरपालिकाको खोलाबाट नदीजन्य पदार्थको राजस्व छलेको भन्दै प्रहरीले 6वटा टिपर पक्राउ गरेको छ। कोल्हवी नगरपालिकाको खोलाबाट ठेकेदार कम्पनीद्वारा नदीजन्य पदार्थको राजस्व छली गरेको पाइएसँगै प्रहरीले 6वटा टिपर पक्राउ गरेर 1,80,000 जरिवाना समेत गरेको छ। आफूहरूले अनलाइन बिल बिना नै नदीजन्य पदार्थ ढुवानी गरेपछि प्रहरीले पक्राउ गरेको ट्रिपर चालक राम बहादुर रेग्मीको भनाइ छ। कोल्हवी नगरपालिकाले यस वर्ष लगाएको बकैया खोलाको नदीजन्य पदार्थ ढुवानी गर्दा आवश्यक पर्ने
अनलाइन बिल बिना ढुवानी गर्ने 6वटा ट्रिपरलाई इलाका प्रहरी कार्यालय निजगढले पक्राउ गरी बुझाएसँगै जरिवाना असुल गरेको हो। मापदण्ड विपरीत दैनिक 200 देखि 300 ट्रिपर नदीजन्य पदार्थ दिन दहाडै उत्खनन, सङ्कलन, ढुवानी हुन थालेपछि प्रहरीले चासो देखाएको हो। पर्सा प्रहरीले 2 ठाउँबाट ठूलो परिणाममा लागु औषध चरेस र गाँजा सहित 4 जनालाई पक्राउ गरेको छ। पर्साको पटरेवा सुगौली गाउँपालिका वडा नम्बर 5 देवरियामा थारूको घरमा छापा मारेर चरेस र गाँजा सहित 3 जनालाई पक्राउ गरेको पर्साका प्रहरी उपरीक्षक कोमल शाहले जानकारी दिनुभएको। प्रहरी निरीक्षकद्वारा आशुतोष शाही र प्रज्वल थपलियाको नेतृत्वको टोलीले थारूको घरमा छापा मारेर 118 केजी चरेस र 4 केजी गाँजा बरामद गरेको हो। प्रहरीले खरधनी प्रदेशी राउत थारू, मकवानपुरका रमेश मोक्तान र रोशन मोक्तानलाई पक्राउ गरेको हो। यसैगरी पर्साको ठोरी गाउँपालिका वडा नम्बर 2 हनुमान नगरबाट पनि गाँजा सहित 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको लोथरका 57 वर्षीय रामबहादुर तामाङ रहेका छन्। तामाङलाई लागु औषध 61 केजी गाँजा सहित पक्राउ गरिएको पर्साका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिनुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि फ्रान्सको अल्पस पर्वतमा हिम पहिरो जाँदा 4 जनाको मृत्यु, दर्जनौं घाइते। मृत्यु हुनेमा 2 जना पर्वतारोही गाइड। र शहीद स्मारक ए डिभिजन लिगमा नेपाल पुलिस क्लबको पहिलो जित। फ्रेन्ड्स क्लब 3-1 गोल अन्तरले पराजित। एपीएफ र चर्च बोइज बराबरीमा। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले देशको आर्थिक अवस्थालाई सुदृढ बनाउन सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुको विकल्प नभएको बताउनु भएको छ। सोमबार नेपाल चेम्बर अफ कमर्सको साधारण सभामा उहाँले यस्तो बताउनु भएको हो। हालै देशको आर्थिक अवस्था राम्रो नभएकाले यसलाई राम्रो बनाउन काम उद्योग व्यवसायहरूको रहेको बताउनु भयो। उहाँले मुलुकलाई समृद्धितर्फ लैजान सबै मिलेर गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले अर्थतन्त्र सुदृढ बनाउन आवश्यक नीति नियमहरू बनाएर अघि बढ्न सरकार तयार रहेको पनि बताउनु भयो। यो मुलुकको आर्थिक गतिविधि त्यति साह्रो गतिलो अवस्थामा छैन। अब यो गतिलो पारिदिने काम उद्योग व्यवसाय साथीहरूको हो र तपाईहरुको भूमिका यसमा महत्त्वपूर्ण छ। यो मुलुकलाई आर्थिक समृद्धितिर लाने सवालमा र त्यसका लागि हामीले नीति नियम तपाईलाई के आवश्यकता पर्छ, तपाईहरुलाई कसरी तपाईहरुले काम गर्न सजिलो हुन्छ, यो जुन व्यापार घाटा छ त्यसलाई परिपूर्ति गर्नुपर्ने छ र साथसाथै यो मुलुकलाई आर्थिक समृद्धितिर लानुपर्ने छ। केही व्यापार घाटा यता आएर यो विद्युतको कारणले त्यो पनि यो बर्खायाममा अलिकति त्यो व्यापार घाटा कम गर्नलाई सजिलो भएको छ। मन्त्री रिजालले उद्योगी व्यवसायहरूले व्यापार घाटालाई कसरी कम गर्ने भन्ने बारेमा सोच्न जरुरी रहेको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
शहीद स्मारक ए डिभिजन लिगमा नेपाल एभिएफ फुटबल क्लब र चर्च बोइज युनाइटेडले बराबरी खेल्दै अङ्क बाँड्दा अर्को खेलमा नेपाल पुलिस क्लबले जारी लिगमा पहिलो जित निकालेको छ। 7औं चरण अन्तर्गत चर्च बोइज र एपिएफले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका हुन् भने पुलिसले फ्रेन्चलाई 3-1 गोल अन्तरले हराउँदै जारी लिगमा पहिलो जित निकालेको हो। नवप्रवेशी चर्च बोइज र एपिएफ बीचको खेल गोल रहित विहीन बराबरीमा रहेको हो। बराबरीसँगै चर्च बोइजले 7 खेलमा 13 अङ्क जोडेको छ। त्यस्तै एपिएफले 7 खेलमा 11 अङ्क जोडेको छ। आजै अर्को खेलमा विदेशी खेलाडी भित्र्याएको नेपाल पुलिस क्लबले जारी लिगमा पहिलो जित निकालेको छ। एन्फा मुख्यालयको मैदानमा पुलिसले फ्रेन्च क्लबलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। पुलिसको जितमा बुद्ध बल तामाङले 2 गोल गर्दा विदेशी खेलाडी मोसेसले डेब्युमा नै 1 गोल गरेका हुन्। फ्रेन्चका पनि विदेशी खेलाडी टोरिक जेब्रिनले स्वान्तोना गोल गरेका थिए। जितसँगै पुलिसले 7 खेलबाट तालिकामा 7 अङ्क जोडेको छ। फ्रेन्चको पनि 7 खेलमा समान 4 अङ्क नै भएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकारको नेतृत्व गरेको 100 दिनमा अर्थतन्त्रका सूचकहरू सकारात्मक देखिएको प्रधानमन्त्री दाहालको भनाई। बैंकको ब्याज दर घटाउने प्रयास भइरहेको दावी। सांसद श्रेष्ठको टेलिफोन संवादका विषयमा संसदको दुवै सदनमा प्रश्न उठ्यो। आफूसँग प्रमाण सुरक्षित रहेको प्रसाईको दावी। अझै केहीको पोल खोल्न बाँकी रहेको भनाई। संक्रमणकालीन न्यायको विषय अदालतको विषय नभएको माओवादी केन्द्रका उपाध्यक्ष मोहराको भनाई। कम्युनिस्टहरूमा व्यवहार र सिद्धान्त बिर्सने रोग रहेको टिप्पणी। काठमाडौँ महानगरपालिकासँग तत्काल संवाद गर्न प्रधानमन्त्री पुष्पकमल दाहालसँग कांग्रेस सांसद थापाको आग्रह। समस्या समाधानमा जोड। र विषयगत समितिलाई चाँडै टुङ्गो लगाउने कार्यव्यवस्था परामर्श समितिको निर्णय। समितिले पूर्णता नपाउँदा प्रधान न्यायाधीश नियुक्ति टुङ्गो लाग्न नसकेको भनाई। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।